साहित्य प्रेमी सबै महानुभावहरूमा तेजधारा असम युट्युब च्यानलतर्फबाट सादर अभिवादन छ। भारत सरकारको मिनिस्ट्री अफ कल्चरको परामर्श र सहयोगका साथै भारतीय साहित्य एकाडेमी तथा असम नेपाली साहित्य सभा शोणितपुर जिल्ला समितिको उद्योगमा अनुष्ठित हुन गयो एक दिवसीय कार्यक्रमको विषय थियो भारतीय नेपाली कविता तथा यसका विभिन्न प्रवृत्तिहरू। भारतीय नेपाली कविता तथा यसका विभिन्न प्रवृत्तिहरूबारे सङ्गोष्ठी दिनभरको कार्यसूची लिएर आज 3 जुलाई 2022 तारिख आइतबारको दिन अनुष्ठित हुन गयो। एलोकेडी कलेज ढेकियाजुलीको बेजबरुवा सभाकक्षमा अनुष्ठित हुन गएको यो सङ्गोष्ठी कार्यक्रम बिहानीपखको सञ्चालना गर्नुहुन्छ श्रीमान ज्ञानबहादुर छेत्रीज्यूले। आलेखपाठ कार्यसूचीमा सहभागी बन्नुहुन्छ श्रीमती देवकी देवी तिमसिना, श्रीमान चन्द्र घिमिरे, श्रीमती सुदक्षिणा देवी। त्यसरी नै अपराह्नको यो आलेखपाठ कार्यसूची सञ्चालन गर्नुहुन्छ श्रीमान जमदग्नि उपाध्याय ज्यूले र आलेखपाठ कार्यसूचीमा सहभागी बन्नुहुन्छ, आफ्नो प्रस्तुति, आफ्नो प्रेजेन्टेसन देखाउनुहुन्छ, परिवेशन गर्नुहुन्छ श्रीमान मोहन सुवेदी, श्रीमान रेवती मोहन उपाध्याय र नवप्रभा अधिकारीज्यूले। आउनुहोस् हेरौँ आजको कार्यसूचीका केही झलकहरू संक्षिप्त रूपमा। दीपं ज्योति जनार्दनं दीपं ज्योति हरे पापं हामीमा कहिल्यै पनि हाके ताकेको पुगोस्, हिजोआज यो हाके ताकेको पुगोस् भन्न नसुनेर हो कि हामीले हाके ताकेको पुर्याउन सक्छौँ। नेपाली कविता र उसका विभिन्न प्रवृत्तिहरू शीर्षकमाथि 6वटा लेखपत्र कार्यपत्र यहाँ पाठ्नेछन्। व्यङ्ग्य गरेको छ। यस कविताले ब्राह्मण समाजले दलितहरूप्रति गरेको छुवाछुत र जातपातमा गरेको कुव्यवस्थालाई कठोर निन्दा गरेको देखिन्छ। सामाजिक उत्पीडन प्रति अर्को आवाज यसरी बोलेको छ। होसियार प्रपीडक प्रस्तुत कवितामा कवि वीरभद्र कार्की डोली यसो भन्छन्, सन्तुष्ट हुन्न परपीडक आदत छ तिमीमा, तर सतर्क समाजमा ससाना यी खोला नालाहरू समेत उर्लनेछन्। कविले कवितामा ससाना खोला नालाहरू समेत उर्लनेछन् भनेर कविले समाजमा अत्याचारीहरूमाथि औँलो ठडाइरहेका छन्। अत्याचार धेर भयो भने अत्याचारको विरोध अवश्य हुन्छ भन्ने भाव यस कवितामा प्रकट भएको छ। त्यसै गरी अर्को विषयवस्तु छ प्राकृतिक विषयवस्तु।
प्रकृतिलाई विषयवस्तु बनाएर लेखिएको कविताहरूमा बन्साई कविता एउटा आएको छ निरु शर्मा पराजुलीको। उनी निरु शर्मा पराजुली प्रकृतिलाई मानवीकरण गर्दै यसो भन्छन्, आकाश छुने मेरा रहरलाई, मेरो बढ्दो हात घोडालाई खुम्च्याएर राखिदिए, ड्रइङ रुमको शोभा बनाएर घाम वर्षासँग लुक्का चोरी खेल्ने, पुतली चरीसँग हाँसखेल गर्ने थिए मेरा हरियाली आशा र भावनाहरू। बोन्साई गरेर जुन रुखलाई हामी सानो सानो पारेर राख्छौँ, बढ्न नदिकन ड्रइङ रुममा राख्छौँ, त्यसले आफ्नो मानवीकरण गरेर कविले त्यो कविता यसरी प्रेषित गरेकी छिन्। कवितामा रहरलाई गोडालाई खेल्ने गर्ने जस्ता अनुप्रास युक्त वाक्यहरूले शैलीमा मधुरता त थपेकै छ। बोन्साई शीर्षक कविता प्रकृति र मानवप्रति भइरहेको त्रासदीय स्थितिको व्यङ्ग्यात्मक अभिव्यक्तिमा समाजको सम्बन्ध अति घनिष्ठ छ। समाजलाई माध्यम बनाएर हरेक व्यक्तिले आफ्नो चरित्र, बल, बुद्धि र कौशलको विकास गर्छ। व्यक्ति समाजको एकाइ हो भने समाज व्यक्तिको समष्टि रूप हो। जसरी एक एक रुखहरूको समष्टिलाई वन भनिन्छ, त्यसरी एक एक व्यक्तिको समष्टिलाई समाज भनिन्छ। संस्कृति भनेको समाजको गहिरामा निहित मानव सम्बन्धको र मानव कार्यकलापको सामाजिक रूप हो, रूपहरूको नाम हो। समाजको हर एक पक्षमा समाहित भएको सोच विचार, कार्यकलाप, खानपान, नृत्य र गीत, संस्कार, कला, वास्तव आदिमा परिलक्षित हुन्छ। मानिस प्रगतिशील प्राणी हो र उसले नैसर्गिक परिवेशबाट सधैँ उसको अनुरूप र अनुकूल प्राकृतिक परिवेशलाई रागात्मक र संरचनात्मक ढङ्गमा ढाल्दै जान्छ। संस्कृति शब्द संस्कृतको कृ धातुबाट बनेको। संस्कृति शब्दले साधारणतः सुनेको स्थिति वा उत्तम स्थितिलाई जनाउँछ। यो कृ धातुबाट तीनवटा शब्द बनेका छन्, ती हुन् प्रकृति, मूल स्थिति, संस्कृति, परिस्कृति स्थिति अनि विकृति, अवनति स्थिति। जब प्रभावबाट आश्रित थियो र यद्यपि यो परम्परा नेपाली साहित्यमा प्रभावमान छ। नेपाली कविताको पृष्ठभूमिकाले कवितात्मक प्रारूपमा सक्त लोक संस्कृति र लोकतत्त्वको प्रयोग पाइन्छ। नेपाली कविताको पृष्ठभूमिकाले कविता भारतीय आधुनिक नेपाली साहित्यमा छन्दको विविध प्रयोग र प्रासङ्गिकता। भारतीय आधुनिक नेपाली साहित्यमा छन्दको विविध प्रयोग र प्रासङ्गिकतामाथि आलोचना गर्नु अगावै छन्द शब्दको अर्थ, उत्पत्ति, प्रयोग र प्रचलनमाथि चर्चा गर्नु केही उचित ठानिन्छ। संस्कृतको छन्दताको सन्तुष्ट पार्नु, आनन्दित पार्नु अथवा भनौँ खुसी पार्नु, ढाक्नु, बोलाउनु, अनुरोध गर्नु आदि एकाधिक अर्थमा प्रयोग भएको पाइन्छ भने नाम, संज्ञा अथवा विशेष्य पदलाई यसले इच्छा, स्वच्छन्द व्यवहार आदिलाई बुझाउँछ। नपुंसक लिङ्गमा प्रयुक्त छन्दसको अर्थ झन् व्यापकता हुँदै पूर्वोक्त इच्छा, स्वच्छन्द, आकाङ्क्षा आदिका साथै वेद, वेदमन्त्र एवं वेदमन्त्रको अक्षर सङ्ख्या निरूपण गर्ने षड वेदाङ्गको एक भागलाई बुझाएको पाइन्छ। षड वेदाङ्ग छन्दको विस्तार भएको पाइन्छ। वेदमन्त्रहरू लयात्मक हुनाले वेदवाक्यको स्वरसँग सम्बन्धित छन्दलाई निश्चित रूपमा केलाउन र यसका भागहरूलाई देखाउन आचार्यहरूले कतिपय सूत्रात्मक नीति नियमको चर्चा गरेका छन्, जसमा आचार्य पिङ्गलको छन्दसूत्र अथवा छन्दशास्त्र अन्यतम मानिन्छ तापनि उनका पूर्ववर्ती र परवर्ती आचार्यहरूको पनि उत्तिकै अवदान रहेको देखिन्छ। परवर्ती ग्रन्थहरूमा कालिदासको शुद्धबोध र गङ्गादासबाट अर्को उदाहरण छन्। बोलिन्छ तिम्रो कोकिलको जस्तो जिउडाल समुजुरको, हिँड्दा र घुम्दा सोही सकल देख्छु छलछली हजुरको। फुल्दा माया रस्म दुई फुल्दा बस्यो पिरती मनभित्र, माया कस्तो विचित्र। भक्कानु पार्दा पनि त्यो मातृ दिलको दया र ममता पाइन्न मासा पनि। गद्य कविता हुन्छ र त्यहाँ स्वर अलग हुन्छ। गाथा र सबाइमा सादृश्यता राख्नु भने उचित हुन्छ। हजुर, अलिकति मेल र अमेल टाच जस्ट एउटा लाइनमा हो त्यस्तो, त्यति नै हो। मैले सम्भव हुँदाखेरि अब किनभने अब इङ्ग्रेजी साइडमा बेलाट भन्छु, जुन चाहिँ बेलाटको त्यो असमिया साहित्यको
नायिका भनिन्छ र त्यही विषयलाई अब भारतीय साहित्य भन्दा नाचमा ल्याउँदाखेरि अलिकति हुन्थ्यो भन्न खोजेको म त्यही हो। मेरो यो वर्तमान समयमा लेखिँदै गरिएका भारतीय नेपाली कवितामा सामाजिक, राजनैतिक, आर्थिक शोषण र दमनका विभिन्न पृष्ठको भनी कविहरू स्वयं निर्माण गरिरहेका छन्। यो औपनिवेशिक दमन राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय अथवा आञ्चलिक विभेदले सृष्टि गरेको दुरत्व हो, जसको विरोधमा समकालीन नेपाली कविहरू अति सचेत भएर निजात्मकताको धारतलमा उभिन खोजेका छन्। मान्यताको शिकार भएको जाति अथवा गोष्ठीलाई माथि उकास्ने क्रममा उत्तर औपनिवेशिक धारणाको चर्चा परिचर्चा नै पाश्चात्य आधिपत्यको विषय पनि हो। त्यो हो पर्यावरण साहित्यको बारेमा भारतीय आधुनिक नेपाली साहित्यमा पर्यावरण चेतना कसले के पर्यावरण रक्षाका लागि, पर्यावरणलाई संरक्षणका लागि यसको भएर बोल्ने को छन् कविहरू भनेर म भन्नुहुन्छ। र मेरो के छ भने अब एउटा सीमित ज्ञान, सीमित बोध बुद्धिले मैले प्रस्तुत गरेको छु र यसमा धेरै भागहरू छन्। मैले 2012देखिबाट 2022 भित्रका कवि मसँग उपलब्ध भएका पुस्तकादि मैले कहीँ टाढा गइनँ। एउटा परिश्रान्त पृथ्वीले चाहिँ मलाई अलिकति परिश्रान्तै बनायो। त्यो एउटा मुख्य चिज छ, त्यसको सेरोफेरो घुम्दैछु। उहाँ कृतिका छेउमै हुनुहुन्छ र एक दुईवटा केही पत्र पत्रिकाहरू गुगल बाबैको पनि हेल्प छ यो जथेष्ट, र त्यही म पढ्न जाँदैछु। र यो के छ भने भारतीय नेपाली आधुनिक कवितामा परिवेश सचेतनता मरेको उपाध्याय, र यसमा सारांश छ। किन यो गर्यो भने सर विश्वमा भयङ्कर रूपले जलवायु परिवर्तन हुँदैछ। जलवायु परिवर्तन विभिन्न संरचनाको निर्माण, प्राकृतिक ध्वंसयज्ञ आदिको कारणले पानीको अभाव भएको पाइन्छ। जैविक विविधताको विसङ्गतिले वातावरणको सन्तुलनमा कमी भएको देखिएको छ। पर्यावरण विनष्टको मूल कारण मानिस हो र यी नकारात्मक असरहरूलाई जनमानसमा दर्शाउन कवि साहित्यिकहरूको पनि अहम भूमिका हुने गर्छ भन्ने यो कुरो सारांशमा छ। मैले यस उसमा मैले अघि नै भनिहालेँ 10 वर्ष अवधिको साहित्यहरू काव्यग्रन्थ मेरो छेउमा मेरो एउटा सानो लाइब्रेरी छ, घरेसी लाइब्रेरी। त्यो लाइब्रेरीमा मैले नथुलुक्त गरेको छु। त्यसमा सिक्किमका एक दुईजना, मणिपुरका, भारत असमका कविहरू छन् यहाँ। र यसरी त हामीले प्रकृति वर्णन त धेरै नै पाएका छौँ, तर यी पुस्तक आदिमा हामीले पर्यावरण सम्पर्कमा को कति सचेतन छ त्यस बारेमा यहाँ लेखेको छ। जस्तै भविष्य यसको सुफल कसरी पाइन्छ पर्या सम्बन्धीय रचनामा आधारित छ। यस भेगका कतिपय सामयिक पत्रिका तथा अन्य सम्पादित ग्रन्थहरूको सहायता लिएको छु मैले। विशेषतः विज्ञानको अग्रगतिसँगै मानिसको भौतिक साधनहरूको चाहनाको तीव्रताले पृथ्वीको वातावरणमा विसङ्गति ल्याएको छ। मानिस एकातिर विज्ञान प्रविधिले समुन्नत देखिन्छ, अर्कोतिर वातावरणको साम्यता विनिष्ट गरेर आफै नै ध्वंसको खाडलतिर अग्रसर हुँदछ। पुराकालदेखि नै परिवेशको स्वच्छताको लागि ऋषि मुनि ज्ञानीजनले अहोपुरुषार्थ गरेको विभिन्न शास्त्र धर्मशास्त्रमा पाइन्छ। मैले अलिकति अघिको इतिहासको पुराकालको कुरा पनि जस्तै ओम देव शान्तिरन्तरिक्ष शान्ति, पृथ्वी शान्तिराप शान्ति, रुषदय शान्ति, वनस्पतय शान्ति, विश्वेदेवा शान्ति, ब्रह्मा शान्ति, सर्व शान्ति रेव शान्ति, समा शान्तिरेधि। ओम शान्ति शान्ति यसरी हामी सुनेकै छौँ सानोदेखिबाट। यसमा पनि यो पर्याको कुरो, वातावरणको कुरो खुब सुन्दर रूपले उल्लेख गरेको छ। अर्थ त तपाईँहरू जानी पनि हाल्नुहुन्छ। र सबैतिर शान्त होस्, पानी पनि शुद्ध शान्त होस्, वातावरण पनि शान्त होस्, हामीहरूको मन पनि शान्त होस्, सबैतिर शान्त होस् भन्ने हाम्रो पूर्वजहरूले भनेको कुरो यसमा मैले उल्लेख गर्नुभएको हुँ। र विशेषतः हामी हिन्दू समुदायको कुनै शुभकर्म, धार्मिक समारोह, संस्कार, यज्ञ आदिको प्रारम्भ हामीले यसरी यो यजुर्वेदको मन्त्र हो। मैले यो टीका टिप्पणीमा उल्लेख पनि गरेको छु र यो पुरोहित यसरी भन्दछन्। र धेरै छ यहाँ, धेरै कुरा छ। म छोडकरी मलाई अरू पनि छ, राम लक्ष्मणका कुरा, वातावरण कसरी हामीले हाम्रो सोच कसरी हामीले नराम्रो सोच्यौँ भने वातावरण बिग्रिन्छ।
बिग्रिएपछि जस्तै लक्ष्मणलाई एकपल्ट भगवती सीतादेवीको खोजी गर्न जाँदाखेरि बिचमा एउटा कस्तो नराम्रो एउटा कुरो परेको थियो जे उसको मनमा आयो लक्ष्मण थियो त परिवार हराएको होइन रामचन्द्रको परिवार आयो तँ त किन आएको पछि पछि त उर्मिलालाई त हेर्नुपर्ने भर्खर सद्य विवाहिता त जा साहित्य अकादमीले मलाई आज यस मञ्चमा कार्यपत्र पाठ गर्न दिएको निम्ति म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। ए अली फुल नदे कली विलास देह पातली अहर मिसे झिली मिली कंठ काकनी माँ खिली तथापि सस्मिता सदा ए अली फुल नदे कली। मेरा बुबा शिवशास्त्रीले लेख्नुभएको यो कवितामा पनि प्रतीकात्मक एउटा कविता हो। यसमा नि नारीलाई फुल्न दिनु, नारीलाई जिउन दिनु भनेको छ। त्यसै विधामा म आज यो मेरो विषय छ भारतीय नेपाली आधुनिक कवितामा नारी सचेतता। भूमिका कुनै पनि समाजको निर्माण पुरुष र नारीबाट भएको छ। आदि मानव परिवारमा नारीहरू परिवारका प्रमुख रहने गर्थे। निजी परिवारको सृष्टि कृषि व्यवस्थाको थालनी आइसकेपछि बिस्तारै परिवारबाट नारीको स्वामित्व खोसियो र समाज पितृसत्तात्मक हुन पुग्यो। धार्मिक र सामाजिक मान्यताहरूले गर्दा नारीप्रति घर परिवारभित्रै दोस्रो दर्जाको नारी छोराको जन्ममा खुसी र छोरीको जन्ममा दुखी कुसंस्कारको बोझ छातीभरि अटस बोकेर मेरा देशका निर्भयहरू भने आफ्नो कोप हरियो राख्छन्। नौलो युगलाई सुनौलो उपहार चेतनशील सुजोगवीर जन्माउनलाई। स्फुट स्वरहरूबाट सुभद्रा बर्जनको भ्रूण हत्या जस्तो जघन्य अपराधमा धेरै ठाउँमा सन्तानका आमाहरू अर्थात् नारीहरू पनि संलग्न हुन्छन् या जिम्मेवार देखिन्छन्। समाजमा कलङ्कित हुने डर, आर्थिक अभाव, दाइजोको समस्या इत्यादि कारणले गर्दा होस् या स्वेच्छाले होस् गर्भपात गर्छन्। यस्तो एक अनौठो विषयमा कविता लेख्थे खरसाङकी कवि रचना अनाकार ती आमाहरूप्रति छड्के हान्दै भन्छन्, भन न ए मेरी आमा, जैविक निर्माणको अधुरो क्रममा मेरो अपूर्व संरचनालाई पूर्णता प्राप्ति अघि नै भ्रूण हत्या गरी कसरी तिमीले मेरो जीवन समाप्त गरिदिन सक्यौ? कसरी तिमी बन्न सक्यौ यति क्रूर हत्याले नै? उनको शीतको थोपा अनि आगोका झिल्काबाट यो कविता लिएको हो। कार्यपत्रहरू प्रस्तुत गर्दाखेरि हराइजन्टली जान्छ। के भन्न खोजेको छ त्यो हराइजन्टली जान्छ। आधुनिक भारतीय नेपाली तीनवटा कुरा आउँदैछन्। आधुनिक भारतीय नेपाली कविता सचेतनता तीनवटा कुरामा सचेतनता आउँदैछ। पोस्ट कोलोनियलिज्म, इकोसिस्टम वा इको लिटरेचर, फेमिनिज्म, यी तीनवटा कुरामै तीनवटै कुराको कमन वस्तु हो हाम्रो सचेतनता। र उहाँहरू आउनुभएको सरस्वती मेमोरियल ट्रस्ट फर कल्चर एन्ड एजुकेसन। अब यस पछाडि नै हाम्रो स्वाभिमान सभाकक्षमा समावेश जम्मै महानुभावगणलाई नमन गर्दै आज यस पावन अवसरमा अखिल असम गोर्खा छात्र सङ्घ सोनितपुर जिल्ला समितिको तर्फबाट प्रस्तुत गरिएको अभिनन्दन पत्र म पाठ गर्न जाँदैछु। बाबुजीबाट उहाँलाई प्रदान गर्न हुन अनुरोध गर्दछु। सङ्घ सोनितपुर जिल्ला उहाँलाई अभिनन्दन गर्नुहुनेछ। सम्माननीय सभापति हुनुहुन्छ रमा सिंहखडाज्यू। यहाँ गोर्खा सांस्कृतिक मञ्च भेक्याजुले यस्तो उत्तमको महामहिमाको पाइन्न संसारमा, पहाडी जलस्रोत छन् रहरीला हेरिरहँ जय हुने छङ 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 गरी शब्द
ताल धरिले सङ्गीत झै गुन्जिले औधी शोभितका वनाञ्चल सबै सौन्दर्यको खालीले विश्वै धाउँछ हेर्नलाई सुषमा ओ सत्य मालिकले तिमी बन्नु धारा जनमन अरुण प्यास सुखले सधैँ बढ्दै जानु रसमय काव्य रसले। हवस् त मेरो तर्फबाट कविवरलाई यही शुभकामना। मेरो आफन्त दे मेरो रमाइलो दे रामकै पालेको लाचकै पालेको साह्रै नै मायालु दे मेरो सुरिलोमा आसमको प्यारोमा संसारमा कहीँ खोजेर पाइन्न आजन्म बिताउँ हात। मेरो जन्मेको देश असमियामाको भेष मरेछु अझै मुहार तिम्रो भएन बिर्सना शेष। यसको साथै आजको यो सम्पूर्ण कार्यसूची यति नै समाप्त भयो भन्ने घोषणा गर्छु। धन्यवाद।